साझा सवालमा विद्या चापागाईको नमस्कार। मस्यौदा संविधानका विवादित विषयहरूको छिनोफानो भएर कहिले आउला त नयाँ संविधान? म कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूकै प्रश्नबाट गर्न चाहन्छु। मेरो प्रश्न सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण कर्णज्यूसँग, अहिले अब संविधान घोषणा हुने बेलामा राजीनामा दिएर सुहाउँछ। यदि तपाईँलाई संविधान सभाबाट राजीनामा दिनु नै थियो भने सुरुमै सामेल भएको भए हुन्थ्यो, तपाईँको ठाउँमा योग्य मान्छे आउनुहुन्थ्यो नि कोही। अनि अब तपाईँ अहिलेसम्म खाएपाए आएको जति तलब भत्ता छ त्यो तपाईँ फिर्ता गर्नुहुन्छ र तपाईँले फिर्ता गरेर पनि भ्याउँदैन, त्यसको दण्ड जरिवाना समेत दिनुपर्छ तपाईँले। धन्यवाद। लक्ष्मणलाल कर्णजी, राजीनामा हामीले बडो सोची सम्झी दिया हौँ, तर के रहेछ भने हामीले करिब 1.25 वर्ष इन्तजार गर्यो। यो देशका शोषित पीडित वञ्चित जति पनि नागरिकहरू छन् अधिकार सम्पन्न होस्। पटक पटक हामीले विमति दर्ज गराए पनि कहीँ सुनवाई भएन। अझ संविधान सभालाई 4 जना नेताले अपहरण गरेर लगे र आफ्नो भूमिका अहिले समाप्त भएको देखेपछि, जनता सडकमा मर्न लागेको अवस्था देखेपछि जनता सडकमा मर्ने र म संविधान सभामा बसिराख्ने त्यो औचित्य हुँदैन। चित्रबहादुर केसीज्यू, हजुरलाई मेरो प्रश्न यो छ कि हजुरले चाहिँ राज्य पुनर्संरचना गर्नु हुँदैन भन्नुभएको छ। यसले मलाई हजुर अलि यथास्थितिवादी जस्तो लाग्यो र अहिलेको यथास्थितिमा एउटा भक्तपुर जिल्ला र कर्णाली भनौँ समग्र जाजरकोट जिल्लालाई कसरी समान रूपमा विकासको पहुँचमा ल्याउन सक्नुहुन्छ, तपाईँको धारणा के छ? म यो सोध्न चाहन्छु। राष्ट्रिय जनमोर्चाले राज्यको पुनर्संरचना गर्न हुन्न भनेको छ भन्ने कुरा नै तपाईँलाई भरम परेछ। यस्तो कसले सिकाइदियो तपाईँलाई? 7 प्रदेशको खाका तपाईहरुले पनि ल्याउनु भएको हैन? अन्तर्गत पनि राज्यको पुनर्संरचना गर्नुपर्छ। संसदको चुनावपछि नियम कानुन बनाएर ती चाहिँ जिल्ला अञ्चल विभाजन गर्न परे पनि जनताको सहयोग समर्थन लिएर त्यसरी चाहिँ विभाजन गर्नुपर्छ। पहिलो संविधान सभा पनि तपाईहरु यस संघीयताको विवादले एक मधेस एक प्रदेश स्वायत्तताको विवादले गर्दाखेरि विघटन गर्नुभयो। अहिले पनि फेरि तपाईहरु त्यही मुद्दामै केन्द्रित हुनुभएको छ। कतै तपाईहरु कहीँ बाहिर कुनै शक्ति केन्द्रबाट सञ्चालित हुन्छ कि पटना दिल्लीतिर पनि तपाईहरु गोप्य रूपमा गइराख्नुहुन्छ। त्यही कारणले अहिले जुन 50 लाखको शहीदको खेती पनि तपाईहरु गर्दै हुनुहुन्छ, त्यो पैसा पनि उतैबाट आउने हो कि? अखण्ड यो संसारमा कहीँ पनि संघीयतामा अखण्ड प्रदेश हुँदैन, देश मात्रै हुन्छ। तपाईले अखण्ड अखण्ड भनेर नारा लगाउँदा बडा चित्त बुझ्दो रहेछ। हामीले मध्य प्रदेश देऊ भन्दाखेरि चित्त बुझ्दो रहेछ र त्यसलाई पटनासँग जोड्नुहुन्छ, दिल्लीसँग जोड्नुहुन्छ। आफ्नै देशको नागरिकसँग जबसम्म तपाईले यो भावना राख्नुहुन्छ भने राष्ट्रियता निर्माण गर्न गाह्रो पर्छ। 50 लाख यो सरकार 7 सालदेखि अहिलेसम्म भएको जति पनि शहादत हो शहीद हो त्यसको सम्मान नगरेको कारणबाट अब शहादत हुनेलाई हाम्रो आन्दोलनले शहादत हुन्छ भने हाम्रो प्रदेश बनेको बेलामा हामी सम्मान गर्छौं, त्यो कुरा भनेको छु। त्यो मधेसीलाई मात्रै होइन, पहाडी मुस्लिम जो पनि शहादत हुन्छ सबैलाई सम्मान गर्छु भनेको छु। यो आदिवासी जनजाति समुदाय मध्ये सबैभन्दा ठुलो जनसमुदाय भएको मगर, त्यसपछि थारू, यो दुई अरु सबैलाई क्लस्टर मिलाउन हुने, यो थारू समुदाय र मगर समुदायलाई किन क्लस्टर विभाजन गरेर किन राज्य पुनर्संरचना गरेको, यो प्रश्न म सोध्न चाहन्छु। धन्यवाद। त्यसमा चाहिँ यो 5वटा हाम्रो विकास क्षेत्र छ, यसैलाई बनाउनै पर्दाखेरि यसैलाई बनाइदिए के होला? श्रीमायाजी, तपाईको एकजना उपाध्यक्षले पनि 5 विकास क्षेत्रलाई नै प्रदेश बनाऊ भनेर भन्नुभएको छ। अहिले हाम्रो देशले त्यो धेरैभन्दा धेरै प्रदेशको संख्या चाहिँ थेक्न सक्दैन। त्यो भएको हुनाले अलिक कम चाहिँ प्रदेश चाहिँ बनाउनु पर्छ भन्ने जनताहरूको अधिकांश मलाई लाग्छ। जनताहरूको जब त्यो अभिमत आइसकेपछि फेरि पनि त्यो अभिमत लिएर आइसकेपछि संविधान सभामा त्यो अभिमत टेबल भयो, त्यो टेबल भइसकेपछि पनि फेरि संविधान सभाभित्र पनि भोट दिने बेलामा त त्यही 7 प्रदेशलाई मान्ने मानेर जनताले भोट दिएका हुन्। यो अहिलेको संविधान सभा भनेको त त्यो नेकपा एमालेको घोषणापत्र लागू गर्ने ठाउँ मात्र त होइन नि त। थोरै भन्दा थोरै प्रदेश बनाउनु पर्छ भन्ने एउटा राय सुझाव जनताबाट आएको हुनाले फेरि पनि नेताहरूले बसेर 6 प्रदेशको टुङ्गो लागेको छ। अब त्यो 6 प्रदेशमा पनि अझै टुङ्गिसकेको स्थिति छैन। त्यसरी कसैको पनि अस्तित्व नमेटियोस्, कसैको पहिचान नमेटियोस् र कसैको अधिकार नखोसियोस् भन्ने हिसाबले नै हामीले संविधान बनाउने हो। सबैजना जिम्मेवार हुनु पर्यो, सबै दल सबै व्यक्ति जिम्मेवार आफ्नो आफ्नो दायित्वलाई पुरा गर्नुपर्ने भन्ने मलाई चाहिँ। हजुर चित्रबहादुरजी, साउनमा शान्तभित्र संविधान ल्याउँछौँ भनेर भनेका थिए, त्यो म्याद त गुज्रियो, अब कहिले आउला त संविधान? त्यस्तो नीति तोक्ने हो भने म त उल्लु हुन्छु। अघिल्लो 2 वर्षमा, त्यसपछि पछिल्लो माघ 5 गते,
अनि चाहिँ जेठसम्म असारसम्म त्यो त ठुला दलले चाहिँ त्यो जिम्मा ल्याएका छन् भनिरहने, दिनभरि मिटिङमा बस्ने, अनि बेलुकी चाहिँ हरियो दाँत देखाउने, सहमतिको नजिक पुगेका छौँ, भोलि मिल्छ, त्यस्तो म भन्दिनँ। श्रीमाया थकालीजी, तपाईँ ठुला दलको प्रतिनिधित्व पनि गर्नुहुन्छ, कहिले आउला त संविधान? अब म ठ्याक्कै त मैले अघि चित्रबहादुर मान्यज्यूले भने जस्तै म यो डेडलाइन म तोक्न त सक्दिनँ, तोकेर पनि त्यो काम लाग्दैन, त्यो तोक्दा पनि जनताले अब विश्वास गर्ने, जनताले त्यो विश्वास पनि त्यो भनौँ गुमाइसकेको स्थिति छ। यस्तो स्थितिमा म तत्कालै यो डेडलाइनमै बन्छ भन्ने त छैन, तर संविधान छिटो आउनुपर्छ, छिटो बन्दैछ। अब हामीले सम्भवतः ढिलो भनेको यो भदौ महिनाभित्र पनि हामीले यो संविधानलाई चाहिँ टुङ्ग्याउन सक्यो भने अत्यन्तै राम्रो हुन्छ भन्ने छ। हस्, धन्यवाद। अहिले चाहिँ म यो बहसलाई यहीँ टुङ्ग्याउन चाहन्छु। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।